समझा। नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। निर्वाचन प्रजातन्त्रको मेरुदण्ड भएकाले समयमै निर्वाचन गराउन सरकार गम्भीर रहेको प्रधानमन्त्री देउवाको भनाई। स्थानीय सरकारलाई अझ पारदर्शी बनाउनु पर्नेमा जोड। स्थानीय तह निर्वाचनका लागि एकीकृत सुरक्षा नीति पारित। निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न नीतिले सहयोग पुर्याउने विश्वास। नेपाली कंग्रेसको निर्वाचन घोषणा पत्र तयारी समितिको संयोजकमा महामन्त्री गगन कुमार थापा। एमाले घोषणा पत्र कार्यदल संयोजकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। खकार र सासबाट सर्ने क्षयरोगबाट वर्षेनी जान्छ 70,000 नेपालीको ज्यान। खोकीको ख्याल नगर्दा बिरामीका विभिन्न अङ्गमा क्षय गर्दैछ क्षयरोग। नाबालिकलाई जबरजस्तीकरणी गरेको अभियोगमा नायक पल शाहपुर पक्षका लागि तनहुँ अदालतबाट थुनामा। मतियार कृष्ण जोशीसँग 1,00,000 रुपियाँ धरौटी माग। उत्तर कोरियाद्वारा प्रतिबन्धित अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपास्त्र परीक्षण। क्षेत्रीय शान्तिमा असर पुग्ने भन्दै चीन, दक्षिण कोरिया र जापानद्वारा कडा शब्दमा आपत्ति। र नेपाल र पपुआ न्यू गिनी बीच एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट भोलि घरेलु मैदानमा हुँदै। नयाँ अनुहार बाहुल्य नेपाली टोली मैदानमा। समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन तोकिएको समयमा सम्पन्न हुने बताउनु भएको छ। स्याङ्जाको चापाकोट नगरपालिकाको प्रशासकीय भवन उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले निर्वाचन प्रजातन्त्रको मेरुदण्ड भएकाले समयमै निर्वाचन गराउन सरकार गम्भीर रहेको र त्यसका लागि सरकारले आवश्यक तयारी गरिरहेको जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन तोकिएको समयमा सम्पन्न हुने बताउनुभयो। स्याङ्जा चापाकोट नगरपालिकाको प्रशासकीय भवन समुद्घाटन गर्दै तोकिएको समयमा निर्वाचन गर्न सरकारले तयारी गरिरहेको प्रधानमन्त्री देउवाले बताउनुभयो। अत यसलाई निर्धारित समयमै सम्पन्न गर्ने गरी सरकारले निर्वाचनको पूर्व तयारी कार्यहरू अघि बढाइरहेको छ। सीमित स्रोत र साधनको प्रयोग गर्दै स्थानीय तहले जनमुखी कार्य गरिरहेको देउवाको भनाइ थियो। सीमित स्रोत साधनको बाबु पनि यसपालिकाले सडक कुल रहेका भौतिक पूर्वाधार दिमागमा पहाडी भूगोलभित्र पनि समथर ठाउँ भएको कारण यस क्षेत्रमा कृषि प्रवर्धन गर्नुपर्ने, काली गण्डकी डाइभर्सन कुनै पनि हालतमा रोक्नुपर्ने नेपाली कङ्ग्रेसका जिल्ला सभापति तथा संविधान सभा सदस्य राजु थापाले बताउनु भयो। यो काली गण्डकीलाई डाइभर्सनको कुरा गरेर यहाँका जनतालाई विभिन्न समयमा तर्साउने काम भइरहेको छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ, नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल, गोपालमान श्रेष्ठले आफ्नो धारणा राख्नु भएको थियो। विक्रम सम्बत 2072 सालमा 5,50,00,000 निर्माण कार्य सुरु भएको नगरपालिकाको भवन 16 रोपनी क्षेत्रफलमा फैलिएको छ। अत्याधुनिक र अपाङ्ग मैत्री भवन निर्माण भएसँगै नगरवासीले छिटो छरितो सेवा उपभोग गर्न पाउने विश्वास लिएको छ। सुशील सुवेदी, नेपाल, गण्डकी प्रदेश, स्याङ्जा। यसै गरी आज प्रधानमन्त्री शेरबहादुर देउवा तनहुँमा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुनुभएको छ। त्यसक्रममा प्रधानमन्त्री देउवाले तनहुँको रिसिङ गाउँपालिका एक झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको निरीक्षण गर्नुभएको छ। निरीक्षणपछि प्रधानमन्त्री देउवाले आयोजना समयमै सम्पन्न गर्न निर्देशन पनि दिनुभयो। तनहुँका विभिन्न कार्यक्रमहरूलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री देउवाले वर्तमान 5 दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले लोकतन्त्र बचाउनका लागि पनि गठबन्धन आवश्यक रहेको उल्लेख गर्नुभयो। स्थानीय चुनावमा मात्रै नभई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म नै गठबन्धनलाई लैजानुपर्ने र गठबन्धनका सबैलाई उचित स्थान दिनुपर्ने भनाई प्रधानमन्त्री देउवाको थियो।
समुदाय बीच आवश्यक सम्भाव प्रेम मिला भातृत्व मैत्री फिर जिला को सबल सुन समृद्ध प्रदर्शित समेत इस महोत्सवबाट प्रेरणा दिने छ भन्ने विश्वास छ। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतान्त्रिक आन्दोलनमा तनहुँको भूमिका उच्च रहेको उल्लेख गर्नुभयो। गाउँमा पूर्वाधार पुगेका छन् तर गाउँबाट मान्छे तल झरिरहेका छन्। तिनलाई त्यहीँ रोक्नको लागि अब गाउँमा नै आमदानी गाउँमा नै रोजगारीको सिर्जना हामीले गर्नुपर्दछ। प्रधानमन्त्री देउवाले तनहुँ उद्योग वाणिज्य संघको आयोजनामा दमौलीमा सुरु भएको तनहुँ महोत्सवको उद्घाटन पनि गर्नुभयो। सरकारले स्थानीय तह निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति ल्याएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा आज बसेको सुरक्षा समितिको बैठकले स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित गरेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न यो नीतिले सहयोग पुर्याउने विश्वास गरिएको छ। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले वर्तमान सुरक्षा अवस्था र निर्वाचनमा सम्पन्न गर्नुपर्ने कार्यबारे जानकारी गराउनु भएको थियो। आगामी सुरक्षा चुनौती र ती चुनौतीलाई सम्बोधन गर्न अपनाउनुपर्ने रणनीतिबारे पनि छलफल भएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 2 करोड मतपत्र छाप्ने तयारी गरेको जनाएको छ। मतदाता संख्या 1,77,00,000 रहेको र 10-15% बढी छाप्नुपर्ने भन्दै आयोगले 2 करोड मतपत्र छाप्ने तयारी गरेको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। आचार संहिताको सम्बन्धमा सर्वोच्चबाट भएको अन्तरिम आदेश बाहेक आचार संहिता कार्यान्वयन हुने र अदालतको फैसला आएपछि सोही अनुसार गरिने पनि सहप्रवक्ता अर्यालले बताउनुभयो। करिब 2 करोड मतपत्र छाप्नुपर्ने हुन्छ किनकि हाम्रो अन्तिम मतदाता नालीमा कायम हुने मतदाता संख्या करिब 1,77,00,000 भारहारीमा होला। त्यो चाहिँ आगामी 13 गते आयोगले अन्तिम मतदाता नाली प्रकाशन गरेपछि यकिन हुन्छ र त्यसको करिब 10-15% हामीले थप मतदाता यो मतपत्र चाहिँ छाप्नुपर्दछ। सर्वोच्च अदालतको त्यो निर्णय अथवा जुन अहिले आएको छ अन्तरिम आदेश, यो अन्तरिम आदेश हो। यसको फैसला अन्तिम फैसला आउन बाँकी नै छ र अन्तिम फैसला भएपछि मात्रै त्यसले एउटा पूर्णता प्राप्त गर्दछ। निर्वाचन तयारी अगाडि बढाउने क्रममा आयोगले माग गरे बमोजिम राष्ट्रिय मान्यता प्राप्त 73 दलको जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण प्राप्त भएको र अध्ययनको क्रममा रहेको आयोगले जनाएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। नेपाली कङ्ग्रेसको निर्वाचन घोषणा पत्र तयारी समितिको संयोजकमा पार्टी महामन्त्री गगन कुमार थापालाई मनोनयन गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले थापालाई स्थानीय तह निर्वाचन घोषणा पत्र तयारी समितिको संयोजक मनोनयन गर्नुभएको हो। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 2078 फागुन 3 गतेको बैठकको निर्णय अनुसार थापालाई सो जिम्मेवारी दिएको कंग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि पार्टीको केन्द्रीय घोषणा पत्र सम्झौता मस्यौदा गर्न कार्यदल गठन गरेको छ। आज सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष तथा नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख ईश्वर पोखरेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलले चैत्र मसान्तभित्र घोषणा पत्रको मस्यौदा केन्द्रीय सचिवालय समक्ष बुझाउनेछ। त्यस्तै वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसरमा घोषणा पत्र सार्वजनिक गर्ने र सोही दिन 753 पालिकामा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिएको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। शर्मा ओलीले एउटै लय र तालका साथ जनताको सेवक भएर हरेक नेता कार्यकर्तालाई जनताको घर दैलोमा जान, उनीहरूका समस्यासँग परिचित हुन र आफूलाई कम्युनिस्ट क्रान्तिकारी नेता कार्यकर्ताका रूपमा स्थापित गर्न निर्देशन दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीनै तहको निर्वाचनसम्म गठबन्धन जारी रहने बताउनु भएको छ। चितवनको राई डाँडामा कुसुम खोला नमुना चेपाङ बस्तीको उद्घाटन गर्नुहुँदै वहाँले आन्तरिक शक्ति बलियो बनाउन लाग्नुपर्नेमा जोड दिनुभयो।
स्थानीय प्रदेश र संघीय निर्वाचनमा अहिलेको सत्ता गठबन्धनसँगै अगाडि बढ्ने भन्दै उहाँले गठबन्धन हुँदै गर्दा पनि आन्तरिक शक्ति बलियो हुनुपर्ने बताउनुभयो। आउँदो निर्वाचनमा पार्टीलाई बलियो साबित गर्न गाउँ तहमा संगठन बलियो बनाउनु पर्ने बताउनुभयो। पर्यटनबाट या अन्यत्रबाट चाहिँ व्यावसायिक रूपले आत्मनिर्भर बनाउने सक्षम बनाउने र जसरी यो साझा नमुना बस्तीको रूपमा बनेको छ अब काम कारबाहीहरू व्यवसाय पनि सामूहिक रूपले सहकारीको हिसाबले नै हुने गरी माथिबाट चाहिँ गर्न सकिने र गर्नुपर्ने काम मेरो तर्फबाट हुनेछ। संसद विकास कोष माडी नगरपालिका र दाताहरूको सहयोगमा चेपाङ बस्तीमा 86 घर निर्माण गरिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनभित्र जित जितको सिद्धान्तका आधारमा चुनावी तालमेल हुने बताउनु भएको छ। जनकपुर धाममा पत्रकारहरूसँग कुरा गर्नुहुँदै उहाँले गठबन्धनमा सहभागी सबै दललाई उचित सम्मान र स्थान दिएर तालमेल गर्ने विषयमा आफूहरू इमान्दार रहेको बताउनुभयो। गठबन्धनभित्र विचारमा विविधता देखिए पनि निर्वाचनमा तालमेल गर्ने विषयमा कुनै विवाद नरहेको भनाई अध्यक्ष नेपालको छ। अध्यक्ष नेपालले वर्तमान गठबन्धन सरकारले नै तीनै तहको निर्वाचन सम्पन्न गर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा भूमिगत पानीको सतह घट्दै गइरहेको वर्तमान अवस्थामा पानीको अभाव हुन नदिन जलस्रोतको संरक्षण सञ्चय र पुनर्भरणका दिगो कदम चाल्न सम्बन्धित सबैको ध्यानाकर्षण गराउनु भएको छ। विश्व पानी दिवसको अवसरमा राष्ट्रपति कार्यालयमा आयोजित पानी सम्बन्धी अन्तर्क्रियामा राष्ट्रपति भण्डारीले धार्मिक आस्था र मान्यतासँग प्रत्यक्ष सरोकार राख्ने नदीनालाहरूको स्वच्छता कायम राख्नुपर्ने बताउनुभयो। पानीका मुहानहरूको संरक्षण र सरसफाइमा ध्यान दिन सके वातावरणीय संरक्षणमा समेत योगदान पुग्ने बताउनुहुँदै राष्ट्रपति भण्डारीले विद्यालय स्तरदेखि नै वातावरणीय संरक्षण र सम्वर्धनका विषयमा विशेष जोड दिनुपर्ने बताउनुभयो। विश्वविद्यालयहरूका विषय विज्ञहरूको सुझाव समेतका आधारमा नीति तय गरिनुपर्ने उहाँले बताउनुभयो। अन्तर्क्रियामा पानीसँग सम्बन्धित विभिन्न निकायका विज्ञहरूले भूमिगत पानीको संरक्षण सम्वर्धन एवं स्वच्छ पिउने पानीको सर्वसुलभताका विषयमा भइरहेका प्रयास र अपनाउनु पर्ने उपायहरूका बारेमा चर्चा गर्नुभएको थियो। सिन्धुपाल्चोकको सुक्खाग्रस्त क्षेत्र सुनकोशी गाउँपालिकाको वडा नम्बर 1 ठोकर्पा मुलुककै पहिलो घर घरमा मिटरसहितको धारायुक्त वडा बनेको छ। खानेपानीको चरम समस्या रहेको त्यस क्षेत्रलाई नेपाल सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरी डिप बोरिङ तथा अन्य विभिन्न माध्यमको प्रयोग गरी 5 वर्षभित्रमा सबै घरमा खानेपानीको व्यवस्था गर्न सफल भएको हो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेतले आफूले जनतासँग 5 वर्षअघि गरेको वाचा पूरा भएको बताउनुभयो। सो वडाका 700 बढी घरधुरीलाई खानेपानीको व्यवस्था मिलाइएको वडा अध्यक्ष नेत्र कार्कीले जानकारी दिनुभयो। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विश्राम। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादको गन्तव्यलाई एमाले मात्रै अगाडि बढाउन सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एमाले उपमहासचिव प्रदीप गेवालीद्वारा लिखित पुस्तक दिशा बोधको विमोचन कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य नै समाजवादको गन्तव्य भएको बताउनुभयो। उहाँले समाजवादको गन्तव्यमा पुग्न एमाले आवश्यक नीति बनाउने भन्दै कसैप्रतिको द्वेष र कसैप्रतिको आग्रहले कुनै राजनैतिक नीति नबनाउने उल्लेख गर्नुभयो। विकासका निम्ति स्वच्छताका निम्ति पारदर्शिताका निम्ति यी कुराहरूको राज्यका संयन्त्रहरूको सही पहिचान जनताको सेवाका निम्ति राज्यका निकायहरूको पहिचान क्षयरोग श्वास प्रश्वास र खोकी तथा हाँस्योबाट अर्को र तेस्रो व्यक्तिमा सर्छ। क्षयरोग सर्न नदिन मास्क लगायत उपाय अपनाउन सकिन्छ भने लामो समयसम्म
खोकी लागेमा र खकारमा रगत देखिएमा तुरुन्तै जचाएर निर्धक्क हुनुपर्छ। धेरै ढिलो भयो भने क्षयरोगको जीवाणु कुनै पनि अङ्गमा लुकेर क्षय गरिरहन्छ, त्यसैले यसलाई क्षयरोग भनिएको हो। एक रिपोर्ट। क्षयरोग अन्त्यका लागि लगानी बढाऊ जीवन बचाऊ भन्ने नाराका साथ विश्व क्षयरोग दिवस नेपालमा पनि मनाइएको छ। सन् 2011 को अक्टोबरमा विश्व स्वास्थ्य संगठनले आयोजना गरेको दक्षिण पूर्वी एसियाका स्वास्थ्य मन्त्री स्तरीय बैठकमा नेपालले क्षयरोग मुक्त नेपाल बनाउने प्रतिबद्धता जनाएको थियो। आगामी आर्थिक वर्षमा स्थानीय तहमा अझै प्रभावकारी अभियान लागू गर्ने र आगामी 5 वर्षभित्र देशलाई क्षयरोग मुक्त गराउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दिनदिनै स्वास्थ्य सम्बन्धी वा उपचार सहयोग र प्रत्यक्ष निगरानीमा औषधि कमन र रणनीति अनुसार मुलुक 77 जिल्लाहरूमा क्षयरोग कार्यक्रम सफलतापूर्वक सञ्चालन भइरहेको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रस्तुत गरिएको तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष करिब 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेका छन् भने अरू त्यति नै मानिसहरू सम्पर्क बाहिर रहेको अवस्था छ। नेपालमा हाल नयाँ तथा पुराना गरी 1,16,000 क्षयरोगी रहेको र यो रोगबाट नेपालमा वर्षेनी 16,000 जनाको ज्यान जाने गरेको कार्यक्रममा बताइएको छ। अब जनतालाई सचेत गराउने हो, राज्य र जनता राज्यको निकाय र जनतालाई सोझै बिचौलियाबाट बाहिर राखेर चाहिँ सोझै सेवा प्रवाह गर्ने र सेवा लिनेको बिचको चाहिँ सम्बन्ध सोझै स्थापना गर्ने गरी जानुपर्छ। सरकारले क्षयरोग मुक्त नेपाल घोषणा अभियानको लागि सबै स्थानीय तहमा गरी 4,19,00,00,000 रुपियाँ रकम छुट्याएको छ। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। विश्व क्षयरोग दिवसको अवसरमा देशका विभिन्न भागमा जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरिए। क्षयरोग अन्त्यका लागि लगानी बढाऊ जीवन बचाऊ भन्ने मूल नाराका साथ सर्लाहीको हरिवन नगरपालिकामा प्रदेश स्तरीय अभियान अगाडि बढाइएको छ। क्षयरोगीको संख्या बढे पनि स्वास्थ्य संस्थाको सम्पर्कमा नआएका बिरामीका लागि अभियान थालिएको मध्य प्रदेशका स्वास्थ्य निर्देशक विजय कुमार झाले जानकारी दिनुभयो। अभियानको क्रममा क्षयरोगी पत्ता लगाउन पालिकाले घर दैलो कार्यक्रम पनि गर्ने जनाएको छ। नाबालिग बलात्कार मुद्दाको प्रारम्भिक सुनवाईबाट अभिनेता पल शाह भन्ने पूर्ण विक्रम शाहलाई तनहुँ जिल्ला अदालतले थुनामा राखेर पूर्ण सुनवाई गर्ने भएको छ। न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासले अभियुक्त शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। मुद्दाको पूर्ण सुनवाई तारिखमा छोडेर गर्ने वा थुनामा राखेर गर्ने भन्ने थुनछेकको बहसपछि अदालतले शाहलाई थुनामा पठाउने निर्णय सुनाएको हो। बलात्कार अभियोगमा मतियार भनिएका कृष्ण जोशीसँग अदालतले 1,00,000 रुपियाँ धरौटी माग गरेको छ। पल शाहले ब्यास नगरपालिका घर भएकी 15 वर्षीय बालिकालाई ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्तीकरणी गरेको देखिन आएको भन्दै अदालतले उनलाई थुनामा राखी पूर्वपक्ष गर्ने आदेश दिएको हो। अदालतको आदेश अनुसार पल शाहलाई प्रहरी हिरासतबाट आज कारागार कार्यालय दमौलीमा थुन्न पठाइएको छ। मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै इजलासले आम सञ्चार माध्यम, कानुन व्यवसायी र सर्वसाधारणलाई संयम अपनाउन अनुरोध गरेको छ। अनुसन्धान, अभियोजन र न्यायिक काम कारवाहीका विषयमा पीडित र प्रतिवादी लगायत निजहरूका परिवारजन समेत उपर अमर्यादित र अश्लील ढङ्गले टीका टिप्पणी नगरिदिन इजलासले थुनछेकको आदेशबाटै अनुरोध गरेको हो। पछिल्लो 24 घण्टामा थप 35 जनामा देशभर कोरोना भाइरसको संक्रमण भेटिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 5,268 जनाको कोरोना परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 2,219 रहेको छ। पछिल्लो 24 घण्टामा 266 जना कोरोनाबाट संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 964,127 पुगेको छ। निको हुने दर 98.6% रहेको मन्त्रालयको तथ्याङ्क छ। संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा 83,253 जनाले कोरोना विरुद्धको खोप लगाएको पनि मन्त्रालयको भनाइ छ। कोरोना विरुद्धको खोप चैत्र मसान्तभित्र
लक्षित जनसङ्ख्यालाई लगाइसक्ने सरकारको लक्ष्य अनुरूप जिल्ला जिल्लामा खोज र खोप अभियान सञ्चालन भइरहेको छ। लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वमा कसरी सञ्चालन भइरहेको छ त खोप अभियान? यसै विषयमा आजको कोरोना केयर। लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वमा हालसम्म 12 वर्षभन्दा माथिको उमेर समूहका 83.23% कोरोना विरुद्धको खोपको पहिलो मात्रा र 71.24% दुवै मात्रा कोरोना विरुद्धको खोप प्राप्त गरेका छन्। खोप समन्वय समिति रुकुम पूर्वका अनुसार अब 29% खोप लगाउन बाँकी छ। हाम्रो जिल्लाको 12 वर्षभन्दा माथिको कोभिड विरुद्ध खोप लगाउनुपर्ने जनसङ्ख्या 45,369 जनसङ्ख्या हामीले सङ्कलन गरेको हो। त्यसमध्ये पहिलो डोज लगाउनेको सङ्ख्या चाहिँ 37,760 जनाले लगाउनु भएको छ। यो चाहिँ 83.23% हुन्छ भने पुरा सबै डोज लगाउने सब खोपको सबै मात्रा प्राप्त गर्ने जनसङ्ख्या 32,319 जना छ। यो हिसाबले पुरै खोपको मात्रा लगाउने जनसङ्ख्या 71.24% हुन्छ। जिल्लाका दुर्गम बस्तीहरूमा सञ्चारको सुविधा नभएका कारण विवरणहरू आउन केही ढिला भएको छ। सबै विवरण आइसकेपछि लगाउन छुटेकाहरूलाई खोजेर खोप लगाइने र तोकेको समयमै पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिने जिल्ला खोप समन्वय समिति रुकुम पूर्वले जनाएको छ। पूर्ण प्रगति विवरण आइसकेको हुनाले लगभग 90% हारिमा अहिले खोप प्रगति पुगिसकेको जस्तो देखिन्छ। दुर्गम ठाउँका खोप केन्द्रहरूबाट हामीलाई अझै विवरण आइपुगेको छैन। जहाँ सञ्चारको समस्या छ त्यसले गर्दा हामीलाई तथ्य प्राप्त भएको छैन। यो हप्ताको अन्त्यसम्ममा सबै सामुदायिक स्वास्थ्य इकाइ र अन्य अरू स्वास्थ्य संस्थाहरू मार्फत हामीलाई तथ्याङ्क प्राप्त भयो भने हामीले पूर्णत खोप हामी घोषणा गर्ने हाम्रो तयारी रहेको छ। रुकुम पूर्व जिल्लामा हाल कोरोना संक्रमणको दर शून्य भए पनि जनस्वास्थ्यका मापदण्ड पालनामा भने निरन्तरता दिन नागरिकलाई स्थानीय तहहरूले सचेत गराएका छन्। तपाईँ यति बेला नेपाल टेलिभिजनको बेलुकी 8 बजेको एनटिभी समाचार बुलेटिन हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। निर्वाचन प्रजातन्त्रको मेरुदण्ड भएकोले समयमै निर्वाचन गराउन सरकार गम्भीर रहेको प्रधानमन्त्रीको भनाई। स्थानीय सरकारलाई अझ पारदर्शी बनाउनु पर्नेमा जोड। स्थानीय तह निर्वाचनका लागि एकीकृत सुरक्षा नीति पारित। निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न नीतिले सहयोग पुर्याउने विश्वास। नेपाली काङ्ग्रेसको निर्वाचन घोषणा पत्र तयारी समितिको संयोजकमा महामन्त्री गगन कुमार थापा। एमाले घोषणा पत्र कार्यदल संयोजकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। खकार र सासबाट सर्ने क्षयरोगबाट वर्षेनी जान्छ 17,000 नेपालीको ज्यान। खोकीको ख्याल नगर्दा बिरामीका विभिन्न अङ्गमा क्षय गर्दैछ क्षयरोग। नाबालिगलाई जबरजस्तीकरणी गरेको अभियोगमा नायक पल शाह पूर्वपक्षका लागि तनहुँ अदालतबाट थुनामा। मठियार कृष्ण जोशीसँग 1,00,000 रुपियाँ धरौटी माग। उत्तर कोरियाद्वारा प्रतिबन्धित अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपास्त्र परीक्षण क्षेत्रीय शान्तिमा असर पुग्ने भन्दै चीन दक्षिण कोरिया र जापानद्वारा कडा शब्दमा आपत्ति। र नेपाल र पपुवा न्यू गिनी बीच एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट भोलि घरेलु मैदानमा हुँदै नयाँ अनुहार बाहुल्य नेपाली टोली मैदानमा। प्रधान सेनापति प्रभुराम शर्माले देश र जनताको सुरक्षाका लागि अवकाशप्राप्त सैनिक पनि तयार रहनुपर्ने बताउनु भएको छ। कैलालीमा आयोजित नेपाली सेना भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति शर्माले नेपाली सेना देश र जनताको सेवा गर्न कुनै पनि हालतमा पछाडि नहट्ने बताउनुभयो। देशको सुरक्षा, सार्वभौम सत्ता, अखण्डता र नेपाली जनताको एकता र सुरक्षा नै नेपाली सेनाको जिम्मेवारी रहेको उहाँको भनाइ छ। प्रधान सेनापति शर्माले राज्यले दिएको भूमिका निर्वाह गर्न सेना सदैव तयार रहेको बताउनुभयो। नेपालको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो
अनि त्यसपछि सिप सिकाउनको लागि सिप मूलक योजनाहरू तपाईँहरूको सामु पस्किएको छ। हाम्रा एकल महिलाहरू उहाँहरूको सामु पस्किएको छ। हाम्रा परिवारजनहरू छोरा छोरीहरूको लागि पस्किएको छ, बनाइएको छ। त्यो योजना अनुरूप तपाईँहरूले काम गर्नलाई उत्साह बढाइदिनुहुनेछ। सम्मेलनमा कैलालीका 919 र कञ्चनपुरका 1344 भूप सैनिक तथा एकल महिला परिवारको सहभागिता थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत आपूर्तिमा केही संकट आए पनि लोड सेडिङ नहुने बताउनु भएको छ। आपूर्ति असन्तुलनका बारेमा जानकारी दिन आयोजित पत्रकार भेटघाटमा विगतको बोलकबोलको मूल्यमा भारतबाट बिजुली किन्न नसकेपछि केही दिन अवरुद्ध भएको आपूर्ति आज राति 12 बजेपछि सहज हुने सो अवसरमा जानकारी गराइयो। रसिया युक्रेन युद्धले कोइला आयात अवरुद्ध भएपछि भारतीय बजारमा बिजुलीको मूल्य बढ्दा नेपालले आयात गर्ने बिजुलीमा पनि त्यसको प्रभाव परेको हो। आपूर्ति सुचारू गराउन प्राधिकरणले भारतबाट प्रति युनिट 38 रुपियाँमा बिजुली किन्न बोलकबोल गरेको छ। यो मूल्य नियमित आयात मूल्यभन्दा दोब्बर बढी भएको प्राधिकरणको भनाइ छ। अहिले 1650 मेगावाटको हारिमा माग छ र माग यही अवस्थामा बढ्दाखेरि हाम्रो करिब करिब 2000 मेगावाट चाहिँ माग पुग्छ यो बर्खामा भन्ने हाम्रो प्रोजेक्सन छ। नेपाल र भारत बीच कोइलाबाट उत्पादित बिजुली मात्रै खरिद बिक्री गर्ने सम्झौता भएको हुँदा केही औद्योगिक क्षेत्रमा बिजुली अभाव हुँदा लोड सेडिङ पुनः दोहोरिने हो कि भन्ने आशंका बढेको थियो। प्राधिकरणले 38 रुपियाँमा किनेको बिजुली 9 रुपियाँमा बेच्ने योजना बनाएको छ। त्यस्तो अवस्थामा 22 करोड रुपियाँ घाटा हुने र त्यस्तो अवस्था 1 महिनासम्म रहेमा 8 अर्ब रुपियाँ भन्दा बढी घाटा हुने प्राधिकरणको भनाइ छ। बिजुली बढी मूल्यमा किने पनि उपभोक्ता तथा उद्योगीहरूका लागि यसअघि निर्धारण गरिएको मूल्यमै बिजुली आपूर्ति गरिने पनि प्राधिकरणले प्रश्न पारेको छ। तर लामो समय महँगो दरमा बिजुली किनेर सस्तो दरमा बेच्न नसकिने कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। त्यसका लागि लागत मूल्यमा सहयोग गर्न प्राधिकरणले सरकार र उद्योगीहरूसँग आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। आपतकालीन शिखर सम्मेलनको लागि नेटोका नेताहरू ब्रसेल्समा भेला भएका छन्। नेटो नेताहरूको यो बैठकमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन, फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन लगायत नेताहरू ब्रसेल्समा भेला हुनुभएको छ। यसअघि गत हप्ता ब्रसेल्समै नेटो सदस्य राष्ट्रका रक्षा मन्त्रीहरूको शिखर बैठक भएको थियो। रुसले युक्रेनमा आक्रमण गरेको 2 महिना लागेपछि नेटो सदस्य राष्ट्रका शीर्ष नेताहरू सम्मिलित सम्मेलनमा पूर्वी युरोपमा नेटो सेना बढाउने विषयलाई अनुमोदन गर्ने बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी जनताको शक्ति, त्यहाँका जनता र उनीहरूको बहादुरीलाई कम मूल्याङ्कन गरेको भनी नेटोका प्रमुखले ब्रसेल्समा शिखर सम्मेलन सुरु हुनु अघि टिप्पणी गरेका छन्। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेनेस्कीले युक्रेनले रुसिया आक्रमणको 1 महिना सामना गरेको भन्दै युक्रेनको समर्थनमा उत्रन सबै क्षेत्रका मानिसहरूलाई आग्रह गर्नुभएको छ। उत्तर कोरियाले परीक्षण गरेको दक्षिण कोरिया र उत्तर कोरियाले अन्तर महादेशीय ब्यालिस्टिक क्षेपास्त्र परीक्षण गरेको दक्षिण कोरिया र जापानले बताएका छन्। जापानका अधिकारीहरूका अनुसार यो क्षेपास्त्र घन्टौँ समय पार गर्दै 1100 किलोमिटरको दूरीमा प्रक्षेपण गर्ने क्षमता राख्दछ। आणविक हतियारका रूपमा निर्माण गरिएको ICBM क्षेपास्त्र उत्तर कोरियाले अमेरिकी भूमिसम्म प्रहार गर्न सक्ने बीबीसीले उल्लेख गरेको छ। विगत केही हप्ता यता विभिन्न दूरीका क्षेपास्त्रहरूको परीक्षण गर्दै आइरहेको उत्तर कोरियाले छिमेकी मुलुक र अमेरिका समेतले आपत्ति जनाइरहेका बेला यो नयाँ परीक्षण गरेको हो। यसैबीच परीक्षणले क्षेत्रीय शान्तिमा असर पुग्ने भन्दै चीन, दक्षिण कोरिया र जापानले उत्तर कोरियाको कदमको कडा शब्दमा आपत्ति जनाएका छन्। उत्तर कोरियाले भने आफ्ना परीक्षणहरूको निरन्तरतामा यो एउटा कदम भएको प्रतिक्रिया दिएको छ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। आज नेप्से सूचक 16.69 अङ्कले घटेर 2613.67 बिन्दुमा अडिएको छ। यस दिन 3 अर्ब 24 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ।
तीनवटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। यस दिन जीवन र निर्जीवन दुवै बिमा समूहमा भने वृद्धि भएको छ भने बाँकी सबै समूह घटेको छ। बिहिबार 224 कम्पनीको 52,98,000 भन्दा बढी कित्ता सेयर खरिद बिक्री भएका छन्। 30,63,00,000 रुपियाँ भन्दा बढी सहित जीवन विकास लघुवित्त कारोबार रकममा अग्रस्थानमा रहेको छ। दोस्रो नेपाल टेलिकम र तेस्रोमा एलआईसी नेपाल परेका छन्। अब खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। नेपाल र पपुवा न्युगिनी पीएनजी बीचको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट भोलि शुक्रबार काठमाडौँमा शुरू हुँदैछ। झण्डै एक दशकपछि नेपाली राष्ट्र टोली 100% नयाँ अनुहार र उत्साह लिएर मैदानमा उत्रदैछ। एक रिपोर्ट। घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा नेपाली क्रिकेटका लागि शुक्रबार केही फरक र उत्साहपूर्ण हुने देखिएको छ। फरक यस अर्थमा कि दशकौंदेखि क्रिकेटमा एक छत्र प्रभाव जमाउँदै आएका अधिकांश खेलाडीहरू यो एक दिवसीय श्रृङ्खलाको लागि टोलीमा समावेश भएका छैनन्। उत्साह यस अर्थमा छ कि पहिलो पटक नेपाली राष्ट्रिय टोली युवा अनुहारले भरिएको छ। विश्वकपदेखि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउँदासम्म महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पूर्व कप्तान पारस खड्का, ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी, शरद भेषवाकर, वसन्त रेग्मी लगायतका खेलाडीहरू शुक्रबार मैदानमा हुने छैनन्। काठमाडौँको किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको तयारी पूरा भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले पहिलो पटक बायोलेटरल सिरिज आयोजना गर्न लागेको भन्दै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अनुमति दिएको पनि जनाएको छ। पत्रकार सम्मेलनमा नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दशा नाइकेले जुनमा अमेरिकासँग आइसिसी क्रिकेट विश्वकप लिग टूको लागि सहयोग गर्ने बताउनु भएको छ। त्यस्तै अहिले नेपाली टोली बिल्डिङको चरणमा रहेको र सिरिजमा युवा क्षमतावान खेलाडीहरूलाई मौका दिइने प्रस्ट्याउनुभयो। फ्रम द नेपाल पोइन्ट अफ भ्यू द टिम पोइन्ट अफ भ्यू आई थिंक वी ऑल नो दैट लाइक यू नो वी आर द टिम इज काइन्ड अफ इन अ बिल्डिङ फेस एन्ड फॉर अस टू प्ले दिस टूर्नामेंट इज सो इम्पोर्टेंट बिफोर द अनदर मेन टूर्नामेंट कमिंग अप इन यूएसए इन जून। त्यस्तै नेपालका कप्तान सन्दीप लामिछानेले पपुवा न्युगिनीलाई नेपालमा स्वागत गर्न पाउँदा खुसी लागेको बताएका छन्। टीम इज फ्यान्टास्टिक फ्रम आवर साइड एज वेल एन्ड वी ऑल नो यू नो हाउ पीएनजी इज यू नो एज अ क्रिकेट नेशन एज वेल। टियो मैदानमा नेपालले पीएसजी सँग शुक्रबार र शनिबार दुई अन्तर्राष्ट्रिय क्रिकेट खेल्नेछ। सोमबारदेखि नेपाल पीएनजी र मलेसिया सम्मिलित टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला सुरु हुनेछ। युएमा आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत त्रिगुणात्मक एक दिवसीय श्रृङ्खला खेलेर नेपाल र पीएनजी बुधबार मात्रै काठमाडौँ आइपुगेका थिए। नेपाली राष्ट्र फुटबल टोली थाइल्याण्डसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा आज पराजित भएको छ। पहिलो हाफमा थाइल्याण्डलाई रोके पनि निर्धारित समय सकिँदा नेपाल 2-0 गोल अन्तरले पराजित भयो। बल पोजिसनमा कायम गरेको थाइल्याण्ड अधिकांश समय नेपालमाथि हावी भयो। नेपालले पहिलो गोल खेलको 68 मिनटमा गर्दा दोस्रो गोल 82 मिनटमा अग्रता दोब्बर बनाएको थियो। आजको खेलबाट नेपालका लागि प्रशान्त अवस्थीले सिनियर राष्ट्रिय टोलीमा डेब्यू गरेका छन्। नेपालले अब आइतबार थाइल्याण्डको चुनबुरु फुटबल क्लबसँग दोस्रो खेल खेल्नेछ। धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 3-0 सेटले हराउँदै एपीएफ सेमी फाइनलमा प्रवेश गरेको हो। त्यस्तै आज नै भएको अर्को खेलमा बागमती प्रदेशलाई 3-0 सेटमा पराजित गर्दै गण्डकी प्रदेश पनि सेमी फाइनलमा प्रवेश गरेको छ। यसअघि खेलमा जित निकाल्दै नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब अन्तिम चारमा पुगिसकेका छन्। 12 गतेसम्म सञ्चालन हुने राष्ट्रिय भलिबल प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी कुल 10 टोलीको सहभागिता रहेको छ। राष्ट्रिय महिला लिग फुटबल प्रतियोगिता आजबाट चितवनमा सुरु भएको छ। साबिक विजेता एपीएफले विजय सुरुवात गरेको छ। उद्घाटन खेलमा अनिता बस्नेतको निर्णायक गोलसँगै एपीएफ फुटबल क्लब विजय भएको हो। एपीएफले विभागीय डर्बीमा त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो।
शारदानगर फुटबल मैदानमा आर्मीले खेलमा लिएको अग्रता जोगाउन नसक्दा हार बेहोर्नु पर्यो। रश्मि घिसिङले खेलको 52 मिनटमा पेनाल्टी गोल मार्फत आर्मीलाई अग्रता दिलाएका थिइन्। एपीएफका लागि रेणुका नगरकोटी र अनिता बस्नेतले समान एक एक गोल गरे। खेलको समाचारमा अब केसिन विज्ञापन विज्ञापनपछि स्वागत छ। विराटनगरमा जारी गिरिजा प्रसाद कोइराला स्मृति राष्ट्रिय पुरुष हकी प्रतियोगिताको सेमी फाइनलमा नेपाली सेना, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश प्रवेश गरेका छन्। नेपाल हकी संघले आयोजना गरेको तेस्रो राष्ट्रिय हकी प्रतियोगिताको तेस्रो दिनको खेलसँगै अङ्कका आधारमा चारवटा टोली सेमी फाइनलमा पुगेका हुन्। तेस्रो दिनको खेलमा गण्डकी प्रदेशले बागमती प्रदेशलाई 8-0, सुदूरपश्चिम प्रदेशले प्रदेश नम्बर 1 3-1 र लुम्बिनी प्रदेशले मध्य प्रदेशलाई 7-1 गोल अन्तरले पराजित गर्यो। झापाको दमकमा जारी दमक गोल्ड कप फुटबलमा गोर्खा बोइज रूपन्देही विजय भएको छ। भारतबाट आएको विदेशी टोली सन्जी कोलकातालाई 5-0 गोल अन्तरमा पराजित गर्दै रूपन्देही विजयी बन्दै क्वार्टर फाइनलमा समेत पुग्यो। मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला गोर्खा बोइजका लागि यानिकले 3 गोल गर्न सफल भए। त्यस्तै सुसन तामाङ र सुनिल खड्काले 1-1 गोल थपे। खेलमा यानिक म्यान अफ द म्याच घोषित भए। प्रतियोगितामा 4 विदेशी टोली सहित 10 टोलीको सहभागिता रहेको छ। आइसिसी महिला एक दिवसीय विश्वकपमा दक्षिण अफ्रिका सेमी फाइनलमा प्रवेश गरेको छ। दक्षिण अफ्रिका सेमी फाइनलमा पुग्ने खेलको समाचार आजलाई यति नै। खेलकुद समाचारका साथ अब मौसम सम्बन्धी जानकारी। देशको पहाड़ी भेगमा आज राति आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाड़ी भूभागका थोरै स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 13 र 15 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन प्रजातन्त्रको मेरुदण्ड भएकाले समयमै निर्वाचन गराउन सरकार गम्भीर रहेको प्रधानमन्त्री देउबाको भनाई। स्थानीय सरकारलाई अझ पारदर्शी बनाउनु पर्नेमा जोड। स्थानीय तह निर्वाचनका लागि एकीकृत सुरक्षा नीति पारित। निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न नीतिले सहयोग पुर्याउने विश्वास। नेपाली कंग्रेसको निर्वाचन घोषणा पत्र तयारी समितिको संयोजकमा महामन्त्री गगन कुमार थापा। एमाले घोषणा पत्र कार्यदल संयोजकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। खकार र